नमस्ते अनि हार्दिक स्वागत छ तपाईलाई यो मेरो हेल्थ युट्युब च्यानलमा। आज म कुरा गर्दैछु बेसिक स्किन केयर कसरी गर्न सकिन्छ अथवा आफ्नो छालालाई राम्रो चमक देखाउनको लागि बेसिक कुराहरू के गर्नुपर्छ, के कुराहरू गर्न छुट्यो अथवा सामान्य कुराहरू पनि ख्याल गरिएन भने तपाईको स्किन, तपाईको छाला ड्यामेज हुन सक्छ। हुन त भन्ने गरिन्छ रूपले फरक पार्दैन, भित्र गुण चाहिन्छ। गुण छ भने रूपले केही फरक पार्दैन भन्ने गरिन्छ। तर कुनै पनि व्यक्तिको फर्स्ट इम्प्रेसन भनेको उसको गुणसँग हुँदैन। उसँग के ट्यालेन्ट छ, उसको क्षमता के छ, उसँग कतिको बौद्धिकता छ, यो कुराहरू चाहिँ पछि आउने कुरा हो। ट्याक्क हेर्दाखेरि सुरुमा देखिने भनेको उसको फेस, उसको स्किन, उसको पर्सनालिटी, त्यो कुराहरू सुरुमा देखिन्छ। त्यसैले सबभन्दा पहिला कुरा गरौँ स्किन केयरको महत्त्व चाहिँ के छ। त्यसपछि स्टेप बाई स्टेप स्किन केयर कसरी गर्न सकिन्छ स्टेप बाई स्टेप म सिकाउनेछु। हेल्दी स्किन स्वस्थ राख्नको लागि र तपाईको अनुहारमा, तपाईको एजमा बुढौलीपन आए पनि तपाईको स्किनमा, तपाईको फेसमा बुढौलीपन आउन नदिन स्किन केयर एकदमै महत्त्वपूर्ण छ। अर्को भनेको सूर्यबाट आउने विभिन्न हानिकारक रेहरूले हाम्रो स्किनलाई ड्यामेज गरिराखेका हुन्छन्। त्यसकारण सूर्यको हानिकारक रेबाट बच्नको लागि स्किन केयर गर्नु एकदमै महत्त्वपूर्ण छ। अर्को महत्त्व भनेको आत्मविश्वास बढाउन। तपाईँ कहीँ जाँदै हुनुहुन्छ, त्यो ठाउँमा जाँदाखेरि तपाईको आफ्नो स्किनका कारणले, आफ्नो फेसमा आएको विभिन्न दाग चाउरीपन लगायतका विभिन्न समस्याका कारणले तपाईलाई ग्लानी फिल नहोस्, तपाईलाई चाहिँ आफूलाई दबेको, आफू नराम्रो भएको फिल नआउनको लागि, तपाईको आत्मविश्वास बढाउनको लागि पनि स्किन केयर गर्नु एकदमै महत्त्वपूर्ण हो। र हाम्रो छालालाई संक्रमण, इन्फेक्सनबाट बचाउन र विभिन्न किसिमका एलर्जीबाट बचाउन र एलर्जी र संक्रमणको कारणले, एलर्जी र इन्फेक्सनको कारणले छालालाई, स्किनलाई बिग्रनबाट बचाउनको लागि स्किन केयर गर्नु अत्यन्तै महत्त्वपूर्ण छ। हामी हाम्रो दैनिक जीवनमा अथवा आफ्नो जीवनमा सफल बन्नको लागि, आफूलाई सफल देखाउनको लागि, आफ्नो जीवन, आफ्नो भविष्य बनाउनको लागि, आफू राम्रो बन्नको लागि विभिन्न क्रियाकलाप गर्छौँ, विभिन्न कामहरू गर्छौँ, विभिन्न स्ट्रगल गर्छौँ, विभिन्न ससाना कुरामा ख्याल गर्छौँ। तर हाम्रो आफ्नै शरीर, आफ्नै स्किनको लागि चाहिँ ख्याल गर्न सक्दैनौँ। हाम्रो स्किन, हाम्रो छाला अहिले ठिक छ, तर सधैँ यो यस्तै रहिरहँदैन, सधैँ राम्रो बनिरहँदैन। भोलि चाउरी पर्छ, भोलि छालामा पोतो आउँछ, भोलि स्किनमा चाया आउँछ, भोलि विभिन्न त्यहाँ स्कारहरू, खतहरू बस्छन्, विभिन्न खाल्डाखुल्डीहरू पर्न थाल्छन्, छाला चाउरिन थाल्छ। त्यति बेला हामीले बल्ल महसुस हुन्छ कि स्किन केयरको महत्त्व के थियो। त्यसकारणले भोलिको दिनमा पछुताउनुभन्दा आजकै दिनदेखि स्किन केयर गर्नु एकदमै महत्त्वपूर्ण छ। स्किन केयर गर्न एकदमै आवश्यक छ। भोलि हुने कुरालाई आजैबाट सोचेर, आजैबाट प्लानिङ गरेर तपाईँले दैनिक स्किन केयर गर्न अत्यन्तै जरुरी छ। त्यसैले आज तपाईँले म स्टेप बाई स्टेप दैनिक स्किन केयर कसरी गर्ने त्यो विषयमा एकदमै सजिलो, छोटो, मिठो कुराहरू सिकाउँछु। स्किन, हाम्रो स्किन पनि 3 प्रकारको हुन्छ। एउटा ओइली स्किन हुन्छ, एउटा ड्राई स्किन हुन्छ, एउटा मिडियम, न ओइली न ड्राई, बिचको ठिक्कको स्किन हुन्छ। 3 प्रकारको स्किनलाई फरक तरिकाले, फरक स्टेप अनुसार चाहिँ हामीले स्किन केयर गर्नुपर्ने हुन्छ। त्यसका विभिन्न छुट्टै स्टेपहरू हुन्छन्। तर आज म तपाईँलाई यो 3 प्रकारको स्किनलाई सँगै कसरी केयर गर्न सकिन्छ भनेर स्टेप बाई स्टेप तपाईँले 4-5वटा स्टेप सिकाउँछु। यहाँ तपाईँको स्किन ओइली छ, ड्राई छ अथवा मिडियम छ, जस्तो छ आजसम्म के गर्नुभयो त्यो कुरालाई बिर्सनुहोस्। तपाईँले अब दैनिक स्किन केयर गर्नुहुन्छ। क्लिनिङ दिनमा बिहान र बेलुका, कम्तीमा दिनमा 2 पटक क्लिनिङ अनिवार्य गर्नुपर्छ। हाम्रो फेसमा उत्पादन भएको सेबम अथवा ओइल र बाहिर वातावरणबाट हाम्रो फेसमा टाँसिएका विभिन्न धुलोका कणहरू लगायत विभिन्न पार्टिकलहरू सफा गर्न अत्यन्तै जरुरी छ। त्यसलाई दिनमा 2 पटक सफा गरिएन भने त्यसले गर्दा हाम्रो फेसमा डन्डीफोर आउने, विभिन्न डाबरहरू आउने, स्किनको रूपरेखा बिग्रने, स्किन ड्यामेज हुने कारण चाहिँ सरसफाइको कमीले, स्किन क्लिनिङको कमीले गर्दा पनि स्किन ड्यामेज हुन सक्छ। त्यसकारणले पहिलो स्टेप भनेको सरसफाइ अथवा स्किन क्लिन गर्नु अत्यन्तै जरुरी छ। तपाईँले ओइली स्किनको लागि, ओइली फेसको लागि छुट्टै फेसवास लिनुपर्ने हुन्छ, तथा ड्राई फेसको लागि चाहिँ छुट्टै फेसवास लिनुपर्ने हुन्छ र दिनमा 2 पटक तपाईँले फेसवास अनिवार्य गर्नुपर्छ। तपाईँले फेसलाई, स्किनलाई क्लिन गरिसकेपछि टोनिङ गर्नुपर्छ। तपाईँको फेसमा खाल्डाखुल्डीहरू, छिद्राहरू पर्न नदिने काम भनेको टोनरले गर्छ। टोनरको प्रयोग अवश्य पनि गर्नुहोला।
तपाईको फेस यदि ओइली छ भने ग्रिन टी एलोभेरा जस्ता टोनर प्रयोग गर्न सक्नुहुन्छ। तपाईको फेस यदि ड्राई छ भने हाइड्रेटिङ टोनर प्रयोग गर्नुपर्ने हुन्छ। स्किनलाई टोनर गरिसके पछाडि तपाईले अब स्किनमा सेरमको प्रयोग गर्नुपर्छ। स्किनलाई सेरम गरिसकेपछि तपाईले चाहिँ मोइस्चराइजिङ गर्नुपर्ने हुन्छ। तपाईको स्किन यदि ओइली छ तेलिए छ भने तपाईले कम मोइस्चराइज प्रयोग गर्न सक्नुहुन्छ भने तपाईको स्किन यदि धेरै ड्राई छ भने तपाईले अलि बढी नै मोइस्चराइजर प्रयोग गर्नुपर्ने हुन्छ। मौसम चाहे जाडो होस् चाहे गर्मी होस् जस्तोसुकै अवस्थामा पनि तपाईको स्किनलाई सूर्यबाट आएको विभिन्न हानिकारक किरणले हानिकारक रेहरूले चाहिँ तपाईको स्किन बिगार्न सक्ने भएको हुनाले तपाईले सनस्क्रिम चाहिँ अनिवार्य लाउनु पर्ने हुन्छ। सनस्क्रिमले सूर्यबाट आएका युभी रेहरू अल्ट्राभायोलेट रे भन्छ जुन हानिकारक किरणहरूबाट फेस अथवा स्किन बिग्रनबाट बचाउँछ। त्यसकारणले सनस्क्रिन अनिवार्य लाउनुपर्छ। सनस्क्रिन तपाईले SPF 30 वा सोभन्दा बढी प्रयोग गर्न सक्नुहुन्छ। तपाईको स्किन अनुसार तपाईले जुन बेच्नुहुन्छ त्यो अनिवार्य प्रयोग गर्नुपर्छ। कम्तीमा हप्तामा 1 देखि 2 पटक तपाईले फेस मास्कको प्रयोग गर्नुपर्ने हुन्छ। फेस मास्क भनेको कोरोनामा लाउने मास्क होइन कि छुट्टै तपाईको स्किनलाई केयर गर्न लगाइने फेस मास्कको तपाईले हप्तामा 1 देखि 2 पटक फेस मास्क प्रयोग गर्नुपर्ने हुन्छ। फेस मास्क पनि ओइली र ड्राई दुईटै स्किनको लागि बनेको हुन्छ। ओइलीको लागि चाहिँ पिल फेस मास्क प्रयोग गर्न राम्रो हुन्छ भने ड्राई स्किनको लागि चाहिँ हाइड्रेटिङ फेस मास्क प्रयोग गर्न अत्यन्तै राम्रो हुन्छ। र थप केही कुरामा चाहिँ तपाईले पानी एकदमै धेरै खानुपर्छ। जति धेरै पानी खान सक्नुहुन्छ त्यति धेरै तपाईको स्किन चाहिँ हाइड्रेटिङ हुन्छ अथवा स्किनले पर्याप्त मात्रामा अक्सिजन पानी लगायत विभिन्न पौष्टिक तत्त्वहरू तपाईको स्किनले पाउँछ र तपाईको स्किन स्वस्थ बन्न सक्छ। र तपाईले खानामा चाहिँ भिटामिन A, भिटामिन E, भिटामिन C र एन्टिअक्सिडेन्ट भएका खानाहरू अत्यन्तै धेरै खानुपर्छ जसले गर्दा तपाईको स्किनले एन्टिअक्सिडेन्ट पाउँछ। भिटामिन A, भिटामिन E, भिटामिन C लगायतका विभिन्न भिटामिन पाउँछ र स्किन स्वस्थ र तन्दुरुस्त र राम्रो चमकदार बन्न सक्छ। यो एकदमै बेसिक एकदमै साधारण स्किन केयरको रुटिन हो। तपाईको स्किन अनुसार ओइली र ड्राई र मिडियम स्किनको लागि विशेष स्किन केयर रुटिनहरू हुन्छन्। त्यो तपाईलाई आवश्यक छ भने त्यो पनि म बनाएर तपाईको लागि भिडियो ल्याउन सक्छु यदि तपाईले कमेन्ट गर्नुभयो भने मात्रै। तपाईले भिडियो कस्तो लाग्यो भिडियो मन परेमा लाइक कमेन्ट र धेरैभन्दा धेरै सेयर गर्नु होला ताकि अब आउने नेक्स्ट भिडियोहरू तपाईको माझमा सजिलै आइपुगोस्।